भर्खरै अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच इन्डोनेसियामा भेटवार्ता सम्पन्न। ताइवान मामिलामा चिनिया राष्ट्रपति सी जिनपिङ बाइडेनकै अगाडि बने आक्रोशित। अमेरिकाले ताइवानलाई अधिकतम सैन्य सहयोग र ताइवानी सेनालाई प्रशिक्षण दिन लागेको गोप्य खुलासा। विश्वभर भयो फेरि नयाँ तरङ्ग सुरु। उत्तर कोरियाले फेरि गर्यो दक्षिण कोरियासँगको सामुद्रिक क्षेत्रमा फेरि ब्यालिस्टिक मिसाइल प्रहार। इन्डोनेसियामा बाइडेन र सी बीच वार्ता चलिरहेका बेला किम जोङ उन गर्जिए प्याङयोङमा। रुसले फेरि युक्रेनका ऊर्जा र जलक्षेत्र लक्षित आक्रमणलाई बनायो तीव्रता। युक्रेनमा मचियो हाहाकार र रुस युक्रेन युद्ध चर्काउन अमेरिकाको यस्तो कदम। विश्वभर आलोचना सुरु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेट भएको छ। दुई ठूला शक्ति बीचको सम्बन्धमा तिक्तता देखा परिरहेका बेला इन्डोनेसियाको बालीमा आज सोमबार बाइडेन र सी बीच भेट भएको हो। भेटमा बाइडेनले अमेरिका र चीन बीच द्वन्द्व टार्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले ताइवानका विषयमा अमेरिका र चीनले आफ्ना धारणा तय गर्ने बताउनु भएको छ। यस्तै भेटमा सीले दुई देशको असल सम्बन्ध विश्वले उपेक्षा गरेको बताउनु भएको छ। उहाँले अहिलेको युगमा अभूतपूर्व ढङ्गले ठूला परिवर्तनहरू भइरहेका र मान्छेले अभूतपूर्व चुनौतीहरूको सामना गरिरहेका भन्दै त्यसलाई सही ढङ्गले सम्हाल्नका निम्ति पनि दुई देशको असल सम्बन्ध अपरिहार्य रहेको धारणा राख्नु भएको छ। G20 बैठकको विश्वको ध्यानाकर्षण भएको उल्लेख गर्दै श्रीले यहाँबाट कहाँ जाने भन्ने प्रश्न सबै देशको दिमागमा रहेको पनि बताउनुभयो। भोलि मङ्गलबार सुरु हुने G20 बैठकका लागि विश्व नेताहरू यतिखेर इन्डोनेसियाको बालीमा उपस्थित भएका छन्। इन्डोनेसियाको एउटा लग्जरी रिसोर्टमा भएको भेटका क्रममा दुई नेताले हात मिलाएर एकअर्कालाई अभिवादन गरेका थिए। सोही स्थानमा उनीहरूले ठूला अर्थतन्त्रहरूको समूहको G20 शिखर सम्मेलनमा भाग लिइरहेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार बाइडेन विश्व नेताहरू र राष्ट्रहरूबीच सुमधुर सम्बन्धका लागि सम्भावित क्षेत्र पहिचान गर्न चाहन्छन्। सी र बाइडेनले बैठकमा साना प्रतिनिधिमण्डललाई छलफलमा ल्याएका थिए। अमेरिकी अधिकारीहरूले सीले भर्खरै पदोन्नति भएका सरकारी अधिकारीहरूलाई बैठकमा ल्याउने अपेक्षा राखेका थिए, जसले पछि महत्त्वपूर्ण संलग्नताहरूको नेतृत्व गर्न सक्छ। भेटका क्रममा सीले ताइवान चीनको अभिन्न अङ्ग भएकाले ताइवानलाई उक्साउने र हतियार दिने जस्ता खालका कार्यक्रमहरू अमेरिकाले रोके मात्र दुई देश बीचको सम्बन्ध प्रगाढ हुने बताउनु भएको थियो। अमेरिकी सांसदहरूले ताइवानलाई अधिकतम हतियार र सैन्य प्रशिक्षण दिन खोजिरहेको द वाशिंगटन पोस्टले खबर दिएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन तथा चिनिया समकक्षी सी जिनपिङ बीच इन्डोनेसियाको बालीमा सोमबार हुन लागेको भेटघाटको पूर्व सन्ध्यामा अमेरिकी सांसदहरूले ताइवानलाई चीन विरुद्ध उभ्याउने प्रयासलाई गति दिन खोजेका हुन्। उनीहरू यसमा सफल भएमा अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले आफ्नो हतियार भण्डारको उपयोग गर्न पाउँछ। ताइवानमा सैन्य कारबाहीलाई गति दिनका लागि अमेरिकाले आफ्नो जेभलिन र स्टिङ्गर क्षेपास्त्र दिन खोजेको उक्त पत्रिकाले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै खबर दिएको छ। रुस युक्रेन युद्धमा आएको जस्तो अवस्था नदोहोरियोस् भनी अमेरिकी सांसदहरूले प्रयास गरिरहेका बताइएको छ। युद्ध सुरु हुनुभन्दा अगाडि नै सहयोगीहरूलाई हात हतियारले सुसज्जित पार्नुपर्ने पाठ रुस युक्रेन द्वन्द्वले सिकाएको छ, रिपब्लिकन सांसद माइक गालागारले पोस्टलाई बताएका छन्। त्यसैगरी पहिल्यै हतियार दिँदा युद्ध नै सुरु नहुने पनि उनको बुझाइरहेको छ। अमेरिका र चीनको सम्बन्ध निकै चिसिएको बेलामा बाइडेन र सी बीच प्रत्यक्ष भेटघाट हुन लागेको हो। दुवै नेताले आफ्नो लक्ष्मण रेखाका विषयमा कुराकानी गर्ने अपेक्षा गरिएको छ। उत्तर कोरियाले छोटो दूरीका दुईवटा मिसाइल प्रहार गरेको दक्षिण कोरियाली सैन्य अधिकारीले दाबी गरेका छन्। उत्तर कोरियाले प्रायद्वीपको तोङसोङदेखि पूर्वी काङबुङ प्रान्तमा प्रहार गरेको क्षेपास्त्रले 24 किलोमिटर उचाइमा पुगेर 230 किलोमिटर टाढा पुगेको दक्षिण कोरियाली संयुक्त सैन्य प्रमुखको भनाइरहेको छ। उत्तर कोरियाका यस्ता उत्तेजक गतिविधिले कोरियाली प्रायद्वीपमा शान्ति र स्थायित्वमा जोखिम पुर्याएको र ब्यालिस्टिक मिसाइल परीक्षणमाथि संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको उल्लङ्घन समेत भएको दक्षिणको भनाइरहेको छ। उत्तरका गतिविधिहरू सूक्ष्म रूपमा निगरानी गर्न अमेरिकासँग काम गरिरहेको दक्षिण कोरियाको भनाइरहेको छ। यता अमेरिकाले शुक्रबारको मिसाइल परीक्षणबारे आफूलाई जानकारी रहेको बताएको छ, तर अमेरिकी भूमि, त्यहाँका अधिकारी र उसका समर्थक मुलुकका तत्कालका लागि कुनै जोखिम नरहेको अमेरिकाको भनाइरहेको छ।
अमेरिका र दक्षिण कोरिया बीचको संयुक्त सैन्य अभ्यास सकिएको केही सातामै उत्तरले मिसाइल परीक्षण गरेको हो। दक्षिण कोरिया र अमेरिकाले आफ्ना जल, थल र वायु सेनाको बृहत संयुक्त सैन्य अभ्यास गरेका थिए। यी दुई मुलुकको संयुक्त सैन्य अभ्यासलाई सुरक्षा चुनौतीका रूपमा लिने उत्तरले पछिल्लो समय मिसाइल परीक्षणलाई तीव्रता दिएको छ। यता उत्तरको हतियार परीक्षणलाई गम्भीर चेतावनीका रूपमा लिँदै सो क्षेत्रका दक्षिण कोरिया र जापानले अमेरिकासँग मिलेर मिसाइल परीक्षण र संयुक्त सैन्य अभ्यास मार्फत चुनौती दिँदै आएका छन्। आगामी साता समेत दक्षिण कोरियाले अमेरिकासँग मिलेर बृहत संयुक्त सैन्य अभ्यासको तयारी गरेको दक्षिण कोरियाली हवाई सैन्य बलले जनाएको छ। स्याटेलाइट मार्फत उत्तरका गतिविधि निहाल्दा उसले 7औं आणविक परीक्षणको तयारी गरेको हुन सक्ने अमेरिका र दक्षिण कोरियाली अधिकारीको अनुमान रहेको छ। तर उत्तरले मुलुकको सुरक्षा र अमेरिका र दक्षिणबाट हुन सक्ने सम्भावित आक्रमणका लागि आफूलाई तयार पारेको बताउँदै आएको छ। उत्तरका गतिविधिले आणविक परीक्षण गर्न सक्ने सम्भावना बढेको राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय परमाणु ऊर्जा केन्द्रले जनाएको छ। उत्तरका गतिविधिलाई नजिकबाट निहाल्दा आणविक परीक्षणको खतरा बढेको छ। हामी यस्तो नहोस् भन्ने चाहन्छौँ। दुर्भाग्यवश सङ्केतले त्यसको विपरीत हुने देखाइरहेको छ, राष्ट्रसङ्घीय निकाय अन्तर्राष्ट्रिय परमाणु ऊर्जा केन्द्रका प्रमुखले बताएका छन्। पछिल्लो समय उत्तर कोरियाले धेरैवटा मिसाइल परीक्षण नजिकको समुद्रमा प्रहार गरेको संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया र जापानले बताउँदै आएका छन्। उत्तर कोरियाले पनि आफ्नो सार्वभौम सत्ता र सिमाना जोगाउन जस्तोसुकै मूल्य चुकाउने जवाफ दिँदै आएको छ। विगतमा मिसाइल परीक्षणबारे खासै नबताउने उत्तर कोरियाले यसपटक आफ्ना परीक्षणबारे जानकारी दिँदै आएको छ। यसैबीच उत्तर कोरियाली नेता किम जोङ उनले त्यस्तै परीक्षण मध्येको एक हेरेको फोटो त्यहाँको सरकारी समाचार समिति कोरियन सेन्ट्रल न्युज एजेन्सीले उपलब्ध गराएको छ। पछिल्लो केही महिनादेखि उत्तरका छिमेकी राष्ट्रहरू चीन र रुससँग अमेरिकाको सम्बन्ध चिसिँदै गएको छ। यस्तो बेलामा उत्तर कोरियाले गरेको नियमित क्षेपणास्त्र परीक्षण र त्यसका विविध पक्षमा विश्वले थप चासो राखेको बताइन्छ। रुसले युक्रेनका ऊर्जा र जलक्षेत्र लक्षित आक्रमण तीव्र पारेको छ। आक्रमणसँगै युक्रेनको राजधानीका 80% बस्तीमा खानेपानी तथा विद्युत आपूर्ति बन्द भएको छ। रुसले युक्रेनका ऊर्जा र जलक्षेत्र लक्षित आक्रमणलाई तीव्र पारेको छ। युक्रेनका संवेदनशील क्षेत्र लक्षित 50 भन्दा बढी आक्रमण भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। रुसी आक्रमणका कारण युक्रेनको राजधानी कीवका 80% बस्तीमा खानेपानीको अभाव र 3.5 लाख घरमा विद्युत आपूर्ति ठप्प भएको कीवका मेयर भिटाली क्लिचकोले बताएका छन्। उत्तर पूर्वी खार्किव शहरमा पनि ऊर्जा सङ्कट र आक्रमणबाट 13 जना घाइते भएको बताइएको छ। रुसको रोस्तोभ क्षेत्र र क्यास्पियन समुद्रबाट भएका युक्रेन लक्षित आक्रमणमध्ये 44 वटा क्रुज मिसाइल खसालेको युक्रेनी सेनाको दाबी रहेको छ। रुसले अतिक्रमण गरी आफ्नो भूमिमा गाभेको युक्रेनी क्षेत्र क्रिमिया तटीय क्षेत्रमा युक्रेनले शनिबार ड्रोन आक्रमण गराएको रुसको आरोप रहेको छ। आक्रमणको बदलामा युक्रेनमा आक्रमण तीव्र पारेको रुसको भनाइरहेको छ। युक्रेनले भने सो आक्रमण नगराएको दाबी गर्दै आएको छ। रुसी आक्रमणका कारण कीवमा खानेपानी अभाव भएको मेयर क्लिचकोले बताए। खानेपानी अभावपछि धेरै क्षेत्रका मानिसहरू पानीका लागि लामो लाइन बसिरहेको बीबीसीले उल्लेख गरेको छ। गत बिहीबार अमेरिकाको रक्षा मन्त्रालयले युक्रेनलाई थप $40 लाख बराबरको सैन्य सहायता दिने घोषणा गरेको छ। रुसले युक्रेन विरुद्ध चलाएको विशेष सैन्य कारबाहीलाई असफल बनाउनका लागि अमेरिकाले लगानी गरिरहेको हो। आफ्नो हतियार उद्योगलाई फलिफाप बनाउन अमेरिकाले युद्ध चर्काउन खोजेको विश्लेषकहरूले बताएका छन्। अधिकांश अमेरिकीहरू युक्रेनलाई निरन्तर हतियारहरू पठाउने बाइडेन प्रशासनको रणनीतिलाई मन पराएका छैनन्। अहिलेसम्म अमेरिकाले युक्रेनलाई $60 अर्ब बराबरको सहायता दिइसकेको छ। तर त्यसमध्ये अधिकांश रकम अमेरिकाका हतियार उत्पादकहरूको गोजीमा गएको छ। अमेरिकाको परराष्ट्र नीतिलाई देशका प्रभावशाली व्यापारिक समूहहरूले निर्देशन गरेका छन्। बम जस्ता हतियार बनाउने रोथन जस्ता कम्पनीलाई संसारका विभिन्न स्थानमा द्वन्द्व चर्काउनु छ। त्यसो हुँदा वाल स्ट्रिट भनिने अमेरिकाको पुँजीवादीहरूको अड्डाले नाफा कमाउने छ। रुस र चीन जस्ता ठूला देशहरूसँगको शत्रुतापूर्ण सम्बन्ध हुँदा हतियार उत्पादकहरूले विमानवाहक युद्धपोत, आणविक पनडुब्बी, F-35 लडाकु विमान र नयाँ पुस्ताका आणविक बम बेच्न पाउँछन्। युक्रेन युद्ध अमेरिकाको हतियार उद्योगका लागि अकुत नाफा कमाउने अवसरका रूपमा उदाएको छ।